नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं नेपाली कांग्रेसले माघ 3 गते बुटवलमा गर्न लागेको बृहत खबरदारी सभा जनप्रदर्शनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै छौं र त्यो भन्दा पनि नेपाली कांग्रेसले एक वर्ष अगाडि तोकिएको अस्थायी राजधानी र यो यसलाई थाहै गराउने सन्दर्भमा सरकार र प्रदेश सरकार त्यसैगरी प्रदेश संसद सचिवालय लगायतले गरेका काम कारबाहीहरू जनस्तरबाट सन्तुष्टि युक्त नभएका कारणले यो गर्नुपरेको स्थिति सिर्जना भएको कांग्रेसले बताएको छ यो सन्दर्भमा केन्द्रित कुराकानीका लागि आज हाम्रो स्टुडियोमा नेपाली कांग्रेस रुपन्देही जिल्लाका पार्टी सभापति पूर्व मन्त्री आदरणीय अब्दुल रज्जाक हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ सभापति धन्यवाद आज माघी पर्व सबैभन्दा पहिला हाम्रा दर्शक महानुभावहरूलाई यो पर्वको शुभकामना पनि छ र यहाँ मार्फत पनि यो माघी पर्वका अवसरमा शुभकामना सबभन्दा पहिला त आज हाम्रो नेपालीहरूको महान चाड चाहिँ माघ संक्रान्ति हो त्यो माघ संक्रान्तिको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई म माघे संक्रान्तिको शुभकामना दिन चाहन्छु साथसाथै तपाईँले जुन भन्नुभयो कि नेपाली कांग्रेसले यो माघ 3 गते बृहत चाहिँ खबरदारी सभा चाहिँ हामी गर्न लागेछौँ त्यसको मूल उद्देश्य चाहिँ के हो भने नेपाली जनताले नेपालमा पहिलोपटक वामपन्थीहरूलाई दुई तिहाईको सरकार दिएको छ संविधान बनिसकेपछि सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारलाई 5 वर्षको लागि अपार जनसमर्थन दिएको छ त्यो अपार जनसमर्थन अनुसार अहिलेको सरकारहरूले चाहे प्रान्तीय सरकार होस् चाहे स्थानीय सरकार होस् चाहे केन्द्रीय सरकार होस् सङ्घीय सरकार होस् जनअपेक्षा अनुसारको जनताप्रति उत्तरदायी भएर कुनै पनि काम गरेन र माघ 3 गते हामी किन अलि बढी चाहिँ फोकस गरेर कार्यक्रम गर्न लागेको भने माघ 3 गते नै एक वर्ष अगाडि 74 साल माघ 3 गते नेपाली काङ्ग्रेसको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा यो राजधानी तोक्ने काम र नामाकरण चाहिँ गर्ने काम चाहिँ यही दिन 7 प्रदेशमा भएको थियो र अहिलेसम्म 2 प्रदेशमा मात्रै 4 र 2 नम्बर प्रदेशमा मात्रै राजधानीको थाई राजधानी र नामाकरण गर्ने काम भएको छ यो 5 नम्बर प्रदेशमा पनि रूपन्देहीलाई अस्थायी राजधानी घोषणा गरेको र रुम्बलीलाई नामाकरण गरेको तर एक साल बितिसक्दाखेरि पनि अहिलेसम्म यो सरकारले चाहिँ नामाकरण पनि गरेन र राजधानी अस्थायी पनि तोकेन जबकि 6 महिनाभित्र काम गर्नुपर्ने हो 6 महिनाभित्र नामाकरण अस्थायी राजधानी तोक्नुपर्ने हो त्यस कारणले पनि नेपाली काङ्ग्रेसले चाहिँ यो हामी कार्यक्रम गर्न लागेको त्यति मात्रै होइन वामपन्थी सरकारहरूले चाहिँ जुन किसिमले आफ्नो घोषणापत्र अनुसार चाहे स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे केन्द्र सरकार होस् आफ्नो घोषणापत्रमा जुन किसिमको बाचा चाहिँ गरेका थिए यत्रो अपार जनसमर्थनसहित 5 वर्षको लागि यो सरकारलाई कुनै किसिमको चाहिँ खतरा छैन यिनीहरूलाई चाहिँ अपार जनसमर्थन प्राप्त छ कि घोषणापत्र अनुसार नेपाली जनतालाई जुन किसिमको बाचा गरेको थियो त्यो अनुसार काम गर्न तर कुनै पनि काम गर्नेन सुशासन पनि दिन सकेन विधिको शासन पनि तपाईँको ल्याउन सकेन आर्थिक रूपमा पनि यो सरकार फेल भयो त्यति मात्रै होइन हत्या हिंसा आतङ्कको वातावरण छ निर्मला पन्थ जस्तो एउटा चेलीलाई हत्या हुन्छ बलात्कार हुन्छ त्यसको पनि हत्यारा पत्ता लगाउन सक्दैन त्यो 33 किलो सुनको कांड त्यस्तै यो सरकारले गर्न सक्दैन मूल्य वृद्धि पनि नियन्त्रण गर्न सकेन कर चाहिँ कर यति चाहिँ आध्यात्मिक मात्रामा जनतालाई लगाए कि जनता करबाट वाक्य भइसक्यो स्थानीय सरकारले कति कर लगाएछ प्रदेश सरकारले पनि कर लगाएछ सङ्घीय सरकारले पनि त्यो किसिमको कर लगाएछ मूल्यमाथि मूल्य वृद्धिमाथि पनि नियन्त्रण गर्न सकेन एउटा चाहिँ नेपालको डाक्टर जनताको चिकित्सा क्षेत्रमा सुधार गर्नको लागि पटक पटक आमरण अनसन बस्नु परेको छ त्यो जनतासँग भाषा गर्छ त्यो उसँग प्रतिबद्धता गर्छ सम्झौता गर्छ त्यो पनि कार्यान्वयन गर्न सक्दैन
त एक किसिमले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति जनतामा विस्तृष्टता पैदा भएको छ हामी सिंह दरबारको अधिकार चाहिँ जनतालाई दिन्छौं जनतालाई चाहिँ त्यो किसिमको अनुभूति दिलाउँछौं भने जुन किसिमको हामी सबैले वाचा गरेका थियौं त्यसमा सम्पूर्ण कुरामा चाहिँ यो सरकार फेल भएको छ पत्रकारहरुमध्ये त्यस्तै किसिमको चाहिँ एउटा भय धर्तमकी त्रासको वातावरण छ कर्मचारीलाई त्यस्तै प्रमाणित गरेछ न्यायालयमाथि पनि हस्तक्षेप गरेको छ एक किसिमको चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ जुन यो संविधान हो त्यसलाई कार्यान्वयन गरेन एउटा सामन्ती सोच नायकवादी जनवादी व्यवस्थाप्रति यो सरकार लक्षित भएको छ त्यो सम्पूर्ण चाहिँ यिनीहरूको क्रियाकलापलाई हामी जन समक्ष लिएर जाने पर्दाफास गर्ने र जनतालाई सुसज्जित रूपमा यो सम्पूर्ण कुरा बताउनको लागि चाहिँ हाम्रो यो खबरदारी सभा हो जुन प्रत्येकपछि त्यो भूमिका हामी निर्वाह गरिरहेछौँ भनेपछि यहाँहरूले भनेअनुसार यो सरकार एक वर्षको अवधिमा पुरै फेल भयो अब राजधानीका सन्दर्भमा खास गरी कतिपय प्रदेशहरूले नाम तोकेका पनि छन् होइन नारायण गरिसके तर कतिपय बाँकी छ तर नेपालको संविधानमा स्पष्ट व्यवस्था गरिएको छ त्यो त्यसको प्रावधान तर यो यसरी सडकबाट दबाब सिर्जना गर्ने कुरा चाहिँ नि व्यवहारिक होइन भनेर कतिपय सत्तारूढ होइन यो संसदबाट पनि हुन्छ लोकतन्त्रमा सडक पनि हुन्छ सडकबाट पनि हुन्छ मैले भनिसकेँ यो सरकार कुनै पनि मामलामा चाहिँ संविधानलाई कानुन गर्न खोजेको छैन हामीलाई सबैलाई थाहा छ कि संविधानमा स्पष्ट व्यवस्था छ कि एउटा पार्टीको सभामुख एउटा पार्टीको उपसभामुख एउटा पार्टीको राष्ट्रपति एउटा पार्टीको उपराष्ट्रपति महिला पुरुष दुइटैको स्पष्ट व्यवस्था छ तर यो दुइटै पार्टी पहिलाको चाहिँ एमाले र चाहिँ एकीकृत माओवादी पार्टी एकीकरण भयो अहिले एउटै पार्टीका चाहिँ तपाईँको एउटै पार्टी भएछ तर कुनै पनि प्रदेशमा राज्यपाललाई चाहिँ यसले राज्य यसले चाहिँ सभामुख र उपसभामुखबाट राजीनामा गराएन राष्ट्रपति उपराष्ट्रपतिबाट राजीनामा गराएन केन्द्रमा पनि सभामुख उपसभामुखको राजीनामा गराएर त्यस कारणले यसले विधिको शासन मान्दै माने छैन सम्पूर्ण कुराहरू उल्लङ्घन गरेछ संविधानलाई यसले खिल्ली उडाएको छ र मैले भनिसकेँ कि जनतासँग गरेको वाचाहरू अहिले जनतामा करको त्राह त्राह छ जनताको चाहिँ एउटा सामान्य कुरामा पनि कर लिने करबाट चाहिँ उत्पादनतिर यसको देशलाई चाहिँ आर्थिक रूपमा समृद्ध बनाउनको लागि कुनै किसिमको यसको एजेन्डा छैन यसले गरेको जनतासँग जुन जुन कुराहरू बाचा गरेको थियो जुन जुन आफ्नो घोषणा पत्र गरेको थियो त्यसको का पनि उच्चारण नगर्ने अनि जनतालाई धोका दिने जनताप्रति उत्तरदायी नहुने यो सम्पूर्ण कुराहरू यो सम्पूर्ण कामहरू यदि हामी जनताको बिचमा भनेन भने त्यो चाहिँ भन्नको लागि चाहिँ सदन पनि चाहिन्छ सडक पनि चाहिन्छ सडकले चाहिँ हामी शान्तिपूर्वक गर्छौँ हामी कम्युनिस्टहरू जस्तो होइन कि तोडफोड हिंसा आतङ्क गर्छौँ हामी शान्तिपूर्वक आफ्नो कुराहरू अहिले यसको जुन यसले गरिरहेछ त्यसलाई चाहिँ जनताको समक्ष लाने सडकमा नै तपाईँको आमसभा गरेर चाहिँ त्यो विपक्ष पार्टीको कर्तव्य हो दायित्व हो त्यो दायित्व हामी पुरा गरिरहेछौँ जनतामा तमाम किसिमको चाहिँ यो एक किसिमको कुरा पनि उठिरहेछ नेपाली काङ्ग्रेस कुन चुप लागेको छ भनेर चाहिँ भनिरहेछ जनताले जनताले हामीबाट आशा प्रतिपक्षको भूमिका देखाउँदै हुनुहुन्छ जनताले हामीलाई आशा पनि गरेछ काङ्ग्रेस किन चुप लागेछ यत्रो चाहिँ देशमा अराजकता हुँदाखेरि यस्तो विधिको चाहिँ खिल्ली उडाउँदा विधिको शासनको खिल्ली उडाउँदाखेरि संविधानमाथि चाहिँ एउटा आक्रमण गर्दाखेरि पनि काङ्ग्रेस किन चुप लागेछ त्यो कुरा हामी चाहिँ गर्दाखेरि पनि जनताले चाहिँ जुन किसिमले कम्युनिस्टहरू गर्छन् अहिले काङ्ग्रेस किन चुप लागेछ काङ्ग्रेस किन चाहिँ तर हामी एउटा प्रतिपक्षको जुन भूमिका हुन्छ हामी कम्युनिस्टहरू जस्तो तोडफोड चाहिँ गर्दैनौँ एउटा मूल्यवृद्धि कति बढेको छ पेट्रोलियम पदार्थको 5-7 चोटि चाहिँ मूल्यवृद्धि भयो हाम्रो सरकार हुँदाखेरि 76 रुपियाँ थियो अहिले चाहिँ 93-94 रुपियाँ छ त्यस किसिम कुनै चिजको मूल्य एउटा सामान तरकारीको पनि डबल मूल्य भएछ कुनै पनि चाहिँ खाद्य वस्तुहरूको उपभोग वस्तुहरूको मूल्य चाहिँ डबल त्रिबल वृद्धि भएको छ र प्रधानमन्त्रीलाई पनि तपाईँको एउटा जनताप्रति उत्तरदायी भएन एउटा देशको सम्मानित प्रधानमन्त्रीले झुठो विवरण चाहिँ संसद सदनमा पेस गर्नुहुन्छ र प्रतिपक्षले संविधानको चाहिँ नियमावलीमा संसदको नियमावलीमा चाहिँ प्रश्नको उहाँले बोलेको कुराहरू चाहिँ प्रश्न गर्दाखेरि पनि प्रश्न गर्न सभामुखले दिन्न बाध्य भएर चाहिँ तपाईँको रोस्टम घेर्नुपर्छ यत्रो चाहिँ लोकतान्त्रिक चाहिँ प्रक्रियाको चाहिँ उहाँहरू आभासै छैन उहाँलाई चाहिँ त्यो किसिमको चाहिँ एउटा जनवादी शासनतिर उन्मुख चाहिँ सरकारलाई हामी सडकबाट पनि भन्नुपर्छ सदनबाट पनि भन्नुपर्छ जनतालाई पनि चाहिँ यो सबै कुराहरू बताउनुपर्छ भनेर चाहिँ त्यो किसिमले हामी यो कार्यक्रमहरू गर्न लागेको छ तपाईँहरू कार्यक्रम गर्नुहुन्छ त्यस पछाडि काङ्ग्रेसले के गर्छ
त्यस पछाडि पनि हामी चाहिँ यो उहाँले गरेको कामहरु तपाईलाई थाहा छ हाम्रो तिलोत्वा नगरपालिका पनि हामी उठायौ अहिले पनि यो गाडीको कुराहरु आइरहेछ अहिले पनि यो 5 नम्बर प्रदेशले चाहिँ गाडी किनेछ त्यत्रो गाडीहरु डबल मूल्य जनताले ज्यादा खेरि चाहिँ किन्ने गाडीहरुको 5-6 लाख रुपैया बढी गर्ने र त्यो पनि गुणस्तरविहीन गाडी आउँदाखेरि बिग्रने त्यति मात्र हैन व्हाइट बॉडीको पनि कुरा आएछ त्यसमा पनि निष्पक्ष छानबिन हुनुपर्छ भनेर हामी भनिरहेछौं जम्मै कुराहरु 33 किलो सुन चाहिँ हराउँछ यो सरकारले पत्तै लगाउन सक्दैन एउटा नेपाली चेलीको निर्बला हत्याकाण्ड हुन्छ अहिलेसम्म सरकार चाहिँ चुप लागेर बसेको छ पत्तै लगाउन सक्दैन यस किसिमको सुशासन नै दिन सकेन सरकार प्रति जनता प्रति उत्तरदायी नै भएन यो सम्पूर्ण कुराहरु अहिले पनि हामी भन्छौं पछि पनि भन्छौं अहिले 3 गते त हामी जन समर्थन जन प्रदर्शन गरेर चाहिँ यो प्रत्येक आम रूपन्देहीवासीलाई यो भन्न सक्छौं यो 5 नम्बर प्रदेशको जनतालाई भनिरहेछौँ आखिर किनले चाहिँ घोषणा गर्दैन किनले सम्मति बनाएर ल्याइराखेको छ कसले काम गर्न रोकेको छ सरकारलाई अहिले चाहिँ अस्पष्ट बहुमत छ चाहिँ कुनै किसिमको खतरा पनि छैन कि भोलि चाहिँ काम गरेन भने अर्को मिलिजुली सरकार छ उसले काम गर्न दिए छैन दुई तिहाईको सरकारलाई कसले काम गर्न रोकेको छ किन चाहिँ यो सरकारले काम गरेको छैन किन आफ्नो वाचा पुरा गरेको छैन कसले रोकिरहेछ भनेर चाहिँ हामी त्यो जनतालाई भन्नुपर्छ हामी भनिरहेछौँ त्यो नै प्रतिपक्षको दायित्व त्यो दायित्व हामी निर्वाह गरिरहेछौँ सभापतिजी अब यहाँले रूपन्देही जिल्ला नेपाली काङ्ग्रेसको नेतृत्व गर्नुहुन्छ तर राजधानीका सन्दर्भमा चाहिँ नि 5-12 जिल्लाका जिल्लावासीहरूलाई पाएक पर्ने स्थानमा बनाउनुपर्छ भन्ने आवाजहरू पनि उठेका छन् बाइचान्स यो दुई तिहाई संसदमा दुई तिहाई मत भएका कारणले पनि यहाँबाट अन्यत्र सारियो भनेदेखि त्यति बेला काङ्ग्रेसको यो हामी संसदमा विश्वास गर्छौँ संसदीय व्यवस्थामा विश्वास गर्छौँ र संसदहरू जनताबाट प्रदेशसभा सदस्यहरू चुने जानुहुन्छ उहाँहरूको चाहिँ अधिकारको कुरा हो प्रदेश सरकारको अधिकारको त्यो गर्न चाहिँ किन गरिरहेछन् किन डराइरहेछ किन खड्यन्त्र गरिरहेछ मैले के सुनेछु भने मुख्यमन्त्रीजीले त तपाईँको चाहिँ विधायकहरूलाई पनि चाहिँ तपाईँको एक किसिमको धम्की नै किसिमको चाहिँ उहाँहरूलाई चाहिँ प्रताडित गरिराख्नु भएछ तपाईँहरूले यहाँ चाहिँ गर्नुभयो म मन्त्रीबाट हटाइदिन्छु कसैलाई चाहिँ म यो सुविधा दिन्न कसैले के भनिरहेको त्यो पनि सुन्नमा आइरहेछ वास्तविक कुरा के हो त्यसको भण्डाफोड हामी गर्न खोजिरहेछौँ आखिर के गर्न खोज्नु भएछ किन कसले रोकिरहेछ 6 महिनासम्म चाहिँ गर्नुपर्ने हो संविधानलाई किन माने छैन त्यस कारणले पाएक पर्ने ठाउँ चाहिँ पूर्ववर्ती सरकारले पूर्ववर्ती प्रधानमन्त्रीले सबै कुरा सोचेरै गरेको राजधानी चाहिँ भूगोल मात्र हेरिन्न राजधानीमा सबै कुरा हेरिन्छ राजधानीको लागि सबै कुरा हेरिन्छ जनताको चाहिँ सेवा सुविधा हेरिन्छ अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा छ बाटोघाटोको कुरा छ प्राकृतिक साधन स्रोतको कुरा छ नेपालको अवस्था अहिले चाहिँ हामी चाहिँ लोकतान्त्रिक गणतन्त्र सङ्घीय शासन प्रणालीमा गएछौँ पुनर्संरचना भत्काएका छौँ अहिले चाहिँ आर्थिक रूपमा पनि हामी कमजोर छौँ खालि कर लगाएर मात्रै व्यवस्था चलाइरहेछौँ त्यस कारणले भौतिक साधन स्रोत पनि खोजिन्छ तत्कालै चाहिँ सबै पूर्वाधार पनि बनाउन सकिन्न अहिले त्यो किसिमको पनि छ आर्थिक रूपमा पनि हाम्रो देश फेलियर देश नहोस् सबै कुरा सोचेर चाहिँ हामी राजधानीको कुरा हुन्छ र राजधानी मात्रै भूगोल देखिन्न त्यस कारणले चाहिँ सम्पूर्ण दृष्टिले रूपन्देही नै उपयुक्त छ चाहिँ पछि चाहिँ देश समृद्ध भएपछि देशमा चाहिँ उ गरेपछि अरू पनि विकास हुनेछ अरू ठाउँ पनि जान सकिन्छ गर्न सकिन्छ त्यो सब कुरा छैन त्यस कारणले रूपन्देहीलाई उपयुक्त ठाउँ हामी तोकेका छौँ फेरि के छ भने उहाँहरूलाई त के एतराज छ भने नेपाली काङ्ग्रेसले तोक्यो अब चाहिँ नेपाली काङ्ग्रेसले गरे गर्ने होइन अब भन्नुहोस् न लुम्बिनीलाई चाहिँ अन्तर्राष्ट्रिय दृष्टिले महत्त्वपूर्ण कुरा छ अहिले के तर्क गरिरहेछन् प्रदेश सभामा मैले सुनिरहेछु चाहिँ बुद्धभूमि भनेको चाहिँ लुम्बिनी होइन आखिर लुम्बिनीको सँग किन चाहिँ तपाईँको यति चाहिँ एलर्जी छ लुम्बिनी नामसँग चाहिँ किन बुद्धभूमि हुनु पऱ्यो किन त्यसको त्यस कारणले चाहिँ जुन चाहिँ ठाउँ जुन हाम्रो पूर्वकालदेखि हाम्रो पुर्खाकोदेखि अहिले लुम्बिनी नै मसहुर छ र दुनियाँभरिको बुद्ध चाहिँ बोधिसुमाउने तपाईँको समुदायलाई बोधिसुहरूलाई चाहिँ लुम्बिनीको नामले प्रसिद्ध छ अन्तर्राष्ट्रिय जगतमा पनि प्रसिद्ध छ त्यसलाई बुद्धभूमि किन गर्नु पऱ्यो नामसँग के यता छ उसको परिभाषा किन त्यस कारणले यस्ता कुरा चाहिँ गर्ने यस्ता किसिमको जनतामा भ्रम सिर्जना गर्ने काम नगर्ने काम गर्नु पऱ्यो आफ्नो जनतासँग कबुल गरे अनुसार चाहिँ काम गर्नु पऱ्यो संविधानलाई कानुन गर्नु पऱ्यो संविधानमा सभामुख उपसभामुखको कुरा छ त्यो नैतिकताको आधारमा एउटा त्याग दिनु पऱ्यो अरू पार्टीको हामीलाई चाहिन्न फोरमलाई तमाम पार्टी झन् दिए हुन्छ नि जब संविधानमा नै छ तपाईँको व्यवस्था एउटै पार्टीको सभामुख उपसभामुख नगर्ने एउटा पार्टीको राष्ट्रपति उपराष्ट्रपति नगर्ने हामीलाई नै दिनुहोस् तर
अरु आफ्नै बसेको सरकारमा चाहिँ तमाम सहयोगी दलहरू छन् उनीहरूलाई दिनुस् संविधानको कार्यान्वयन गर्नुस् संविधानको कार्यान्वयन गर्नुस् संविधानै चाहिँ तपाईको भएन भने यत्रो 70 वर्षको त्याग तपस्यापछि त्याग बलिदानपछि लोकतान्त्रिक लडाईपछि यो संविधान 72 को संविधान हामी लेखेका छौ नेपालीकांसको नेतृत्वमा त्यो संविधान नै हाम्रो लागि सर्वोपरि हो त्यसकारणले हामी चाहन्छौ संविधान कार्यान्वयन होस् हामीलाई सभामुख चाहिन्न हामीलाई उपसभामुख चाहिन्न हामीलाई राष्ट्रपति चाहिन्न हामीलाई उपराष्ट्रपति चाहिन्न आखिर यो सरकारले किन मान्दैन जब दुईटा पार्टी मर्ज भइसकेपछि एउटै पार्टी भइसके संविधानमा आश्रय व्यवस्था किन मान्दैन त्यसकारणले हामी चाहन्छौँ जोसुकै हो निर्मला हत्याकाण्डको चाहिँ सरकारले नै तपाईँको आधिकारिक रूपमा चाहिँ अपराधीलाई ल्याओस् यो सरकार आफै चाहिँ त्यो काममा संलग्न छ आफै भ्रष्टाचार गरिरहेछ आफै चाहिँ जनतालाई सुशासन दिन सकेको छैन आफै विधिको शासनको खिल्ली उडाएछ आफै चाहिँ एक किसिमको कर्मचारीहरूमा आतङ्क मचाएर चाहिँ जस्तो कि सर्वसत्तावादमा हुन्छ जनवादी शासन व्यवस्थामा हुन्छ त्यो गर्न खोजिरहेछ त्यस कारणले नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो हामी त्यो गर्न चाहिँ यसलाई जनतालाई पनि सुसज्जित गर्ने सरकारलाई पनि खबरदारी गर्ने कि सरकार कमसेकम लोकतान्त्रिक प्रक्रियामा जनतालाई हामी जुन किसिमले हामी सबै मिलेर भनेका थियौँ कि सिंहदरबारको अधिकार हामी जनताको घर दैलोमा दिन्छौँ त्यो चाहिँ दिन्छौँ भनेर हामी भनेका थियौँ त्यो अनुसार भएन आज जनतामा लोकतान्त्रिक व्यवस्थाप्रति नै विशिष्टता पैदा भएको छ हामीले के पायौँ भनेर जनताले हामी भनिरहेछ हामी ट्याक्स मात्रै पाएछौँ जुन जनताले 50 रुपियाँ ट्याक्स तिरिरहेको थियो आज 10,000-20,000 चाहिँ तिरिरहेछ एउटा सामान घर 4 किल्लाको सिफारिस लिन जाने भने त्यसको आफ्नो मूल्य तोकेर 25% अब तपाईँको त्यति मात्रै होइन एकीकृत सम्पत्ति कर लगायो एक तमाम किसिमको करको बोझमा जनतालाई करबाट जनतालाई जुनसुकै राज्यको भूमिमा जहाँ पनि चाहिँ कर लाग्छ त्यसको अन्तिम मूल्य अन्तिम चाहिँ पैसा जो तिर्छ त्यो आम जनताले तिर्छ त्यस कारणले जनताको चाहिँ हैसियत अनुसार चाहिँ कर लिने हो उत्पादनमा कर लिने हो अहिलेको सरकारले चाहिँ जनतालाई करको भारमा पारेर चाहिँ आर्थिक रूपमा देशलाई तहस नहस बनाउने किसिमको काम गरिरहेछ सरजु यहाँले जति पनि कुराहरू उठाउनु भयो यी मुद्दाहरू सदनमा पनि उठाउन सकिन्छ होइन सदनमा त्यति प्रभावकारी ढङ्गले नउठेका हुन् होइन सदन पनि उठिरहेछ हामी मैले भनिसकेँ यो पहिलादेखि नै एउटा मानसिकता के छ भने तोडफोड गर्ने लेनिङ भाँच्ने अनि चाहिँ भएको पूर्वाधार फोल्ने संरचना भत्काउने त्यही चाहिँ नेपाली काङ्ग्रेसले गरेको छैन त्यस कारणले जनतामा चाहिँ आवाज उठिरहेछ कम्युनिस्टहरू त्यस्तो गर्थे उश्रृङ्खल हुन्थे कहीँ तोडफोड गर्ने चक्काजाम गर्ने बन्द गर्ने हडताल गर्ने देशलाई नोक्सान गर्ने त्यस कारणले चाहिँ त्यो कुराहरू हामी गर्न गरिरहेछौँ विरोध गरिरहेछौँ तर त्यो किसिमको एउटा आभास भइरहेछ कि चाहिँ गरे छैन काङ्ग्रेसले तर हाम्रो सदनमा पनि उडाइरहेछौँ सदनमा पनि उडाएछौँ एउटा नैतिकवान मान्छेको लागि एउटा जनताप्रति उत्तरदायी भएको सरकारको लागि मुखबाट भन्ने नै कुरा हो आवाजबाट नै भन्ने कुरा हो त्यसलाई पिटेरै जम्मै कुरा भन्ने होइन जस्तो कि अहिले पनि एउटा मन्त्रीले चाहिँ सचिवलाई पिटे कुटे त्यो मात्रै होइन चाहिँ विरोध काम गराएको मतलब भन्ने कुराहरू एउटा सभ्य तरिकाले एउटा चाहिँ उत्तरदायी भएर एउटा आदर्श नागरिक भएर गर्ने हो एउटा आदर्श नागरिकको चरित्र प्रदर्शन आदर्श पार्टीको चरित्र प्रदर्शन नेपाली काङ्ग्रेसले गरिरहेछ हामी कम्युनिस्टहरू जस्तो चाहिँ तोडफोड हिंसा बलात्कार हत्या हिंसा लागेको छैनौँ एउटा तपाईँहरूलाई विश्वास छ 3 गतेको जनप्रदर्शनपछि सरकारले केही कुरा सुधार गर्ला अब हाम्रो काम हो हामी गर्ने हामीलाई त मलाई त विश्वास छैन यो सरकारले गर्छ किन यो सरकार बढेपछि नै मैले भनिसकेँ 2/3 सरकार हो यसले घोषणा पत्रमा तमाम कुरा जनतासँग भनेको छ त्यसको का पनि गरेको छैन त्यो जुन कुराहरू बाछा गरेको छ घोषणा पत्र हेर्नुहोस् न स्थानीय सरकारको घोषणा पत्र हेर्नुहोस् प्रदेश सरकारको घोषणा पत्र हेर्नुहोस् अनि सङ्घीय सरकारको घोषणा पत्र यत्रो चाहिँ जनतामा भ्रम सिर्जना गरेर राष्ट्रियताको मुद्दामा हेर्नु सबै मुद्दामा चाहिँ यो सरकार फेल भएको छ आफ्नो घोषणा पत्र अनुसारको सा पनि गर्न सकेको छैन र यसले चाहिँ काम गर्छ जस्तो मलाई लागेको छैन किन 2/3 सरकारको सरकार यति निरीह किन छ यति कमजोर किन छ चाहिँ भन्ने म हामीले भन्न चाहन्छौँ जनतालाई अब हामी कार्यक्रमको अन्त्यमा छौँ 3 गते यहाँहरूले कार्यक्रमको तयारी गर्नुभएको छ यो कसरी यसको तयारी कस्तो छ र टेलिभिजन मार्फत चाहिँ 3 गतेको कार्यक्रममा सुनिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु अब 3 गतेको कार्यक्रम जुन छ हाम्रो त्यो 5 नम्बर प्रदेशको अस्थायी राजधानी चाहिँ रूपन्देहीमा गरेको हो रूपन्देहीमा कायम होस् भन्ने हाम्रो माग हो नामाकरण चाहिँ लुम्बिनी हो लुम्बिनी नामाकरण हुनु पऱ्यो मैले भनिसकेँ यावत मुद्दाहरू जुन छ तपाईँको चाहिँ चाहे कानुनी राज्यको मुद्दा होस् चाहे भ्रष्टाचारको मुद्दा होस् चाहे गोविन्द डाक्टर गोविन्द केसी अहिले पनि अनसन बसिराख्नु त्यो मुद्दा होस् या सभामुख उपसभामुखको मुद्दा होस् या चाहिँ सुन काण्डको मुद्दा होस् या व्हाइट बडी जहाज प्रकरण होस् या चाहिँ करको मुद्दा होस् या मूल्यमाथि नियन्त्रणको मुद्दा होस् मूल्य वृद्धिमाथि
नियन्त्रण वाक स्वतन्त्रताको मुद्दा होस् या न्यायालयको मुद्दा होस् जुनसुकै मुद्दामा चाहिँ यो सरकार संविधान अनुसार काम गरोस् जनताप्रति उत्तरदायी भएर काम गरोस् त्यो कुराहरू हामी जनताको घर दैलोमा भनिरहेछौँ हाम्रो पार्टीले आफ्नो पार्टीको जिल्ला समिति क्षेत्रीय समिति नगर समिति गाउँ समिति वडा समितिहरू जुन जुन हाम्रो पार्टीको संरचना छ भाषण स्वेच्छुक सङ्घ सबैलाई हामी चाहिँ सबै कार्यकर्तालाई हामी परिचालन गरेका छौँ सबै कार्यकर्ता साथीहरू भाषण स्वेच्छुक सङ्घका साथीहरू पार्टीका साथीहरू जनताको घर दैलोमा यो 3 गतेको चाहिँ हाम्रो खबरदारी सभालाई हाम्रो काम नै दायित्व नै हो प्रतिपक्षको त्यो हामी 3 गते गरिरहेछौँ त्यसको पूर्ण तयारी पुरा भइसकेको छ र हाम्रो नेताहरू पनि त्यो दिन सम्बोधन गर्नुहुनेछ हामी अन्तिम चरण छौँ सबै तयारी पुरा गरेछौँ हामी रूपन्देहीमा कमसेकम बुटवलमा त्यो दिन लाखौँ जनताहरू उतार्नेछौँ र हामी एउटा मैले भनिसकेँ शान्तिपूर्वक हाम्रो कार्यक्रम हुनेछ कम्युनिस्ट जस्तो होइन कि जनता आइसकेपछि उत्तरदायी नभएर चाहिँ तोडफोड गर्ने अनि सरकारलाई अप्ठ्यारो पार्ने हाम्रो त्यो काम होइन हामी शान्तिपूर्वक एउटा सभ्य नागरिकको किसिमले एउटा पार्टीको चाहिँ जुन दायित्व हो त्यो पुरा गर्नेछौँ र जनतालाई सचेत गराउनेछौँ रूपन्देहीवासीलाई सचेत गराउँछौँ त्यति मात्र होइन हामीले चाहिँ गरेको सुरु गरेको कामहरू अहिले मैले हेरेँ चाहिँ हामीले पुल निर्माणको काम सुरु गऱ्यौँ बाटोको निर्माण गऱ्यौँ यत्रो ठुलो मैले सिँचाइको कार्यक्रम हाम्रो क्षेत्रमा आएको छ 50 करोडको योजनामा 8 लाख रुपियाँ आएछ त्यो यो सरकारले चाहिँ जति केन्द्र सरकारको योजनाहरू थियो पहिलाको पुलहरू थियो बनिरहेछ रूपन्देहीमा तमाम कामहरू चाहिँ सुरु छ त्यो ठुलो ठुलो राष्ट्रिय महत्त्वको योजनामा पनि पैसै पठाएको छैन कहाँ एकमुठ डालोमा राखेछ कहाँ आफ्नो कार्यकर्तालाई दिइरहेछ त्यो कुरा पनि हामी भन्दैछौँ त्यो मैले बिर्सिदिएँ त्यो तमाम कुरोहरू छ त्यो सम्पूर्ण चाहिँ राख्नेछौँ र हाम्रो तयारी पुरा भइसकेको छ त्यो रूपन्देहीवासीलाई हामी बताउनेछौँ कि हामी जे गरेछौँ जे गरिरहेछौँ त्यो जनताको लागि गरिरहेछौँ लोकतन्त्रलाई संस्थागत गर्नका लागि गरिरहेछौँ यो संविधान जनतालाई जुन एउटा यति राम्रो संविधान हामी पाएका छौँ त्यो संविधान कार्यान्वयन गरिरहेछौँ लोकतान्त्रिक गणतन्त्र सङ्घीय शासन प्रणाली संसदीय शासन प्रणाली हामी स्थापित गर्न खोज्छौँ हाम्रो दायित्व हो यो सरकारले 5 सालसम्म जनताप्रति उत्तरदायी भएर काम गरोस् हाम्रो शुभकामना छ तर जनताप्रति उत्तरदायी होस् सुशासन कायम गरोस् विधिको शासन कायम गरोस् कानुनी राज्यको स्थापना गरोस् सबैलाई चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियामा ल्याओस् र देशलाई समृद्धि गरोस् भन्ने हामी चाहन्छौँ शुभकामना यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद बुल टेलिभिजन तपाईँलाई चाहिँ हाम्रो कुरा जनताको बिचमा लाग्नु भयो त्यसको लागि धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसले यही माघ 3 गते बुटवलमा आयोजना गरेको खबरदारी सभा र यो सभाको खास मकसद उद्देश्यको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेस रूपन्देहीका पार्टी सभापति तथा पूर्व मन्त्री अब्दुल रज्जाक आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो उहाँलाई उहाँसहित आजको यो कार्यक्रममा सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते